Hello guys, you are welcome to my channel Sailencesnew. Watch this video completely and don't hesitate to comment anything, whatever you like and whatever you understand from that video. आज म साथीहरु तपाईहरुको लागि माइक रिभ्यु लिएर आएको छु। माइक रिभ्यु अर्थात अनबक्सिङ। म आज तपाईहरुको अगाडि BOya माइकको अनबक्सिङ गर्दैछु र कुन माइक तपाईहरुलाई युट्युबमा हेर्दा कुन राम्रो हुन्छ, बोल्दा कुन आवाज राम्रो हुन्छ, कुनले तपाईलाई एकदम राम्रो देखाउँछ, राम्रो बनाउँछ भनेर त्यसको लागि एउटा भिडियो तयार गरेको छु। यो राम्रोसँग हेर्नुहोस् र तपाईले बुझ दिनुहोस्। मेरो यो हार्दिक अनुरोध छ, माई हम्बल रिक्वेस्ट टु यु। आज मसित यो BOya माइक lavoiser microphone cancellation BY-M1 नामक एउटा BOya माइक छ, त्यसलाई आज म अनबक्सिङ गर्दैछु। यसको थुप्रै स्पेसिफिकेसनहरु छ र यसको इलेक्ट्रिक कन्सेन्सर जसले गर्दा आवाज तपाईको फोनले आउँछ। नोइज क्यान्सलेसन यसको 74 डेसिबल छ र सेन्सिटिभिटी यसले -30 डेसिबल टु -30 डेसिबल टु -10 डेसिबल सम्म गर्न सक्छ। आउटपुट इन्पुट कनेक्टर -3.7 -3.5 एउटा ज्याक रहेछ। तपाईले यो तपाईले यो BOya माइक BY-M1 तपाईको DSLR क्यामेरामा पनि हुन्छ, मोबाइल फोनमा, स्मार्टफोन तपाईको भएको धेरै जस्तो जुन पनि भिडियो खिच्ने इन्स्ट्रुमेन्टहरु छ त्यसमा यो माइक फिटेड हुन्छ र कुनैलाई समस्या पनि देखाउन्न। यसको नोइज क्यान्सलेसन यति राम्रो छ साथीहरु। आज म तपाईहरुको लागि यसको अनबक्सिङ गरेर वाइड धरि सुनाउने छु। यो राम्रोसँग यो भिडियो राम्रोसँग हेर्दिनु होला। यो भिडियो भव्य तरिकाले राम्रो हुनेछ। ल यसको ब्याट्री टाइप चाहिँ LR4 छ साथीहरु। ल अब म यसको अनबक्सिङ गर्दैछु। तपाईहरुलाई फोकस गाइस, स्टार्ट गाइस। हामी अब अनबक्सिङ गर्दैछौँ साथीहरु। ल त यो माइकलाई राम्रोसँग हेर्नु होला घर आएर। BOya माइक BY-M1 यसको अनबक्सिङ गरेर खोलेर हेर्दा हजुरलाई सबै यसको स्पेसिफिकेसन कसरी जोड्ने के गर्ने सबै देखाउँदै छौँ। राम्रोसँग हेर्नु। साथीहरु तपाईहरुले यसमा BOya माइक कसरी जोड्ने, कसरी यो रेडियो पार्ने, कसरी के गर्ने त्यो सबै यसको इन्फर्मेसन यो व्हाइट पेपर यसबाट पाउन सक्नुहुन्छ। र तपाईहरुले प्रोडक्ट यो कुनै पनि ब्रान्डेड कम्पनीको लिनु भने कस्टमर इन्फर्मेसनको लागि यो कार्ड पाउनुहुन्छ। यो पायो भने तपाईको वारेन्टी कार्ड हो। यदि यो तपाईको यो BOya माइक लिएर बिग्रिहाल्यो भने यो वारेन्टीले तपाईलाई एकदम सही गर्छ साथीहरु। इट शाल बी मोर एन्ड मोर वाच इट दिस वान। ल साथीहरु यो माइक हाम्रो यस्तो कालो ब्यागमा हुन्छ। यो कालो ब्यागमा हेर्नुस्, यसमा यो कुनै पनि ब्रान्डेड कम्पनीको यस्तो BOya लेखेको BOya जस्तै BOya भयो। अब अरू पनि थुप्रै माइकहरु हुन्छन्, तिनीहरुको पनि यस्तै नि ब्रान्डेड रहेछ भने यस्तै आउँछ, नत्र कुनै त लो क्लास हुन्छ नि, तपाईलाई डुप्लिकेट पनि पर्न सक्छ। यो हेर्ने बेला राम्रोसँग किन्नु होला। ल यसको तार हाम्रो 5 मिटर हुन्छ, 5 मिटर लामो छ यसको तार। यो तार तपाईको एकदम राम्रो छ। लुक एट दिस गाइस, दिस इज माइक। यो तपाईको माइक हो। यो माइकलाई अड्काउने क्लिप पनि हुन्छ, सबै छ। क्लिप लगाएर यहाँ तालिने यो यसले चाहिँ तपाईको क्यामेरा मोड हो। क्यामेरा मोड, स्मार्टफोन मोड। DSLR मा हाल्ने भने यसमा गर्नुस्, माथि लानुस्, नत्र क्यामेरा मोड भए मोबाइल स्मार्टफोनबाट गरिँदै। यो अहिले मैले साथीहरु स्मार्टफोनबाट सुटिङ गरिरहेको छु र यसले पनि राम्रै दिइरहेको छ। साथीहरु देख्न सक्नुभएको छ मैले ब्याट्री पनि हालेको छु। अनि धेरै एक्सट्रा यो हालेको मैले त्यसको साथ आजको दिन आएको थियो। अब यो कुनैलाई आफत पर्दैन। साथीहरु यो भिडियो तपाईलाई अझै पनि हुन्छ सामानहरु। यो तपाईको ज्याक भयो, यो माइक भयो, यो ज्याक। यदि तपाईको क्यामेरा छ भने DSLR क्यामेरा, कुनै पनि क्यामेरा छ भने त्यसको लागि तपाईले यो सामान पाउनुहुन्छ। यो चाहिँ गाइस यो बटन चाहिँ यसमा हाल्नु
तपाईको सोको लागि दामी खतरा देखिन्छ साथीहरु। यो यहाँ हाले पनि खतरै देखिन्छ, त हेर्दा पनि पुरा हाइफाई जस्तो देखिन्छ नि। जस्तै युट्युबरहरुले हालेर बोलेको तपाईले माइकहरु देख्न सक्नुहुन्छ। यो माइक यही बोया माइक यही नै हो। र यो जेल त अब तपाईहरुलाई थाहा छ, सिलिका जेल त भन्ने कुरा हो। अब यो DSLR क्यामेरा छ भने तपाईहरुको गाइज यो पिन, यो DSLR क्यामेरा यो क्यामेरामा हालेर र यो यहाँ हालेर यसरी कनेक्टर जोड्ने साथीहरु, कनेक्टर जोडेर यो जोड्ने हो, तपाईलाई थाहा नै छ। र यो क्लिप भयो माइक अड्काउनको लागि, र यो माइकको ब्याट्री, यसको ब्याट्री LR4 अघि मैले भनेको ब्याट्री चाहिँ नि यो नै हो। ल गाइस तपाईहरुलाई मैले रिभ्यू त देखाइहाले। अब यसको टेस्ट गरेर तपाईलाई आवाज पनि सुनाइदिन्छु म। एकचोटी मजाले हेर्नुस् र बुझ्नुस्। मन पर्यो मेरो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोस्। यो मेरो इट्स माई हम्बल रिक्वेस्ट। गाइस तपाईहरुले मलाई अब सुन्न सक्नुहुन्छ यो बोया माइकबाट बोलेको आवाज कस्तो आइरहेको छ र अघि मैले बोया माइकबाट बोल्दा कस्तो आइरहेको छ। गाइस आउट साउन्ड क्यान्सलेसन यति राम्रो छ साथीहरु। अहिले बाहिर यति हल्ला भएको छ कि मैले यो माइकबाट बोल्दा पनि त्यस्तो क्यान्सलेसन साउन्ड भइरहेको छ। तपाईले अब सुन्नुभएकै छैन होला पक्कै। अब म के भन्नु। If you love our videos guys, like, comment and share our videos and don't forget to subscribe our channel for more updates. Love you guys. See you soon with new videos and new unboxing. तपाईहरुको लागि यस्तै नयाँ भिडियो लिएर आउने छु। आजलाई